हेलो फ्रेंड्स, म यो भिडियोमा तपाईलाई चाहिँ गुगल एडसेन्समा चाहिँ नेपालको कुनै पनि बैंकलाई कसरी एड गर्ने बारेमा तपाईलाई चाहिँ यो भिडियोमा बताउन गएको छु। हेर्नुस, पहिला के हुन्थ्यो भने जब हामी चाहिँ गुगल एडसेन्स जब अकाउन्ट क्रिएट गर्थ्यौँ भने त्यहाँ चाहिँ पेमेन्ट अप्सनमा हामी चाहिँ के हुन्थ्यो भने चाहिँ वेस्टर्न युनियन र तपाईँको ब्याङ्कहरू र चेक मार्फतको अप्सन दिन्थ्यो। अहिले मात्र तपाईँको चाहिँ वायर ब्याङ्क र चेकको अप्सन मात्र दिएको छ, मतलब अहिले तपाईँको चाहिँ वेस्टर्न युनियनलाई हटाइदिएको छ, मतलब अब तपाईँले चाहिँ वेस्टर्न युनियनको मार्फत तपाईँले चाहिँ पेमेन्ट लिन सक्नु हुँदैन, मात्र ब्याङ्कबाट या त चेकबाट। चेक भने तपाईँको धेरै गाह्रो नै हो, किनकि यो तपाईँको एयर हुलाकबाट तपाईँलाई चाहिँ पठाउने काम गर्छ, जुन कि तपाईँको कहिले आयो कहिले आएन त केही थाहा हुँदैन हाम्रो चेकहरू हुन्छ हुलाकको मार्फत। त अहिले चाहिँ सबभन्दा बेस्ट हुन्छ कि ब्याङ्कलाई चाहिँ हामी चाहिँ ब्याङ्क मार्फत लिन सकिन्छ। त गुगल एडसेन्समा तपाईँको चाहिँ ब्याङ्कलाई कसरी एड गर्ने, नेपालको हाम्रो कुनै पनि ब्याङ्कलाई कसरी एड गर्ने, त्यसको बारेमा तपाईँलाई चाहिँ यो भिडियोमा बताउन गएको छु। ओके, जस्तै अहिलेसम्म म तपाईँ चाहिँ वेस्टर्न युनियनबाट नै लिइरहेको थियो, किनकि मेरो चाहिँ गुगल एडसेन्स भनेको तपाईँको 2015-16 नै क्रिएट गरेको थियो। अहिलेसम्म मेरो चाहिँ गुगल एडसेन्समा तपाईँको वेस्टर्न युनियन अप्सन छ र अहिलेसम्म पनि म चाहिँ तपाईँको वेस्टर्न युनियनबाट नै पेमेन्ट लिइरहेको थिएँ। ओके, त अहिले म तपाईँलाई चाहिँ सबभन्दा राम्रो के हुन्छ भने तपाईँको वेस्टर्न युनियनभन्दा राम्रो तपाईँको ब्याङ्क एड गर्नुपर्छ। किन, तपाईँको वेस्टर्न युनियनमा पनि तपाईँको चाहिँ के हुन्छ भने एमटिसी कोड हुन्छ, मतलब मनी ट्रान्सफर कोड तपाईँको आउँछ, जुन कोडबाट तपाईँलाई चाहिँ वेस्टर्न युनियनमा या त ई सेवामा गएर तपाईँलाई चाहिँ त्यहाँबाट आफ्नो जुन पेमेन्ट हुन्छ त्यसलाई लिन सकिन्छ। तर यसमा पनि अलिकति के छ भने गाह्रो छ र तपाईँको जुन हाम्रो गुगल एडसेन्स कम्पनी छ त्यसले पनि भनिसकेको छ कि तपाईँको अब यो जुन वेस्टर्न युनियन जुन छ भने लङ टाइमसम्म, मतलब अब धेरै दिनसम्म यो तपाईँको अप्सन सो गर्दैन, हुन्छ चाँडै नै यो तपाईँको अप्सन बन्द गरिदिन्छन्। ओके, अहिले पनि तपाईँको धेरै पुरानो जुन गुगल एडसेन्स एकाउन्ट जुन छ त्यसमा तपाईँको अहिले वेस्टर्न युनियन सो गरिएको छ, तर जुन बेला पनि तपाईँको यो बन्द हुनसक्छ अप्सन। त्यस कारणले चाहिँ तपाईँले चाहिँ अगर न्यू हुनुहुन्छ भने या तपाईँको चाहिँ गुगल एडसेन्स पुरानो छ भने त्यहाँ तपाईँको जुन हाम्रो जुन वेस्टर्न युनियन जुन छ त्यो वेस्टर्न युनियनबाट तपाईँले जुन पेमेन्ट लिनुभएको छ भने त्यसलाई अब तपाईँलाई चाहिँ चेन्ज गर्नु पऱ्यो, मतलब अब तपाईँलाई चाहिँ ब्याङ्कलाई एड गर्नु पऱ्यो। त म यो भिडियोमा तपाईँलाई चाहिँ जुन हामी गुगल एडसेन्समा युट्युबको सहायताबाट या चाहिँ वेबसाइटको सहायताबाट जुन प्लगइन गरेर हामी जति पनि अर्निङ गरिरहेका हुन्छौँ, जुन हामी चाहिँ गुगल एडसेन्सबाट पेमेन्ट लिइरहेका हुन्छौँ, त्यो गुगल एडसेन्सले चाहिँ पेमेन्ट मेथडमा तपाईँको अब मात्र ब्याङ्क र चेक अप्सन दिएको छ। अब हामी चाहिँ ब्याङ्कलाई त्यहाँ चाहिँ कसरी एड गर्ने त्यसको बारेमा तपाईँलाई चाहिँ यो भिडियोमा बताउन गएको छु। अर्को कुरा, तपाईँ चाहिँ मेरो च्यानलमा फर्स्ट टाइम आउनुभएको छ र अहिलेसम्म तपाईँले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने तल दिएको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला, किनकि यस्तै खाले न्यू भिडियोहरू लिएर हेरेको हुन्छ जुन भिडियो तपाईँले हेरेर केही कुरा सिक्न सक्नुहुन्छ। त्यस कारण तल दिएको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला। त्यसो भए म अब तपाईँलाई चाहिँ कम्प्युटर स्क्रिनमा लगिरहेछु अनि त्यहाँबाट म चाहिँ गुगल एडसेन्समा चाहिँ नेपालको कुनै पनि ब्याङ्कलाई कसरी एड गर्ने त्यसको बारेमा तपाईँलाई चाहिँ बताउन गइरहेको छु। त म यहाँ चाहिँ फर्स्टमा तपाईँलाई चाहिँ गुगल क्रोममा तपाईँको गुगल एडसेन्स चाहिँ ओपन गरेर तपाईँलाई चाहिँ बताइदिन्छु। हुन्छ, म फर्स्टमै तपाईँको पहिलादेखि नै चाहिँ गुगल एडसेन्स ओपन गरेर राखेको छु। ओके, जस्तै हेर्न सक्नुहुन्छ म पहिलादेखि नै गुगल एडसेन्समा एकाउन्टमा पहिलादेखि नै लगइन छु। हुन्छ, अब तपाईँको यहाँ चाहिँ फर्स्टमा चाहिँ हामी चाहिँ आफ्नो जुन पेमेन्ट हुन्छ यहाँ हेर्न सक्नुहुन्छ जुन गुगल एडसेन्समा जुन पेमेन्ट हुन्छ त्यो पेमेन्टमा गएर हामीलाई चाहिँ ब्याङ्क एड गर्नु छ हामीले चाहिँ प्राइमरीमा। ओके, त फर्स्टमा जब गुगल एडसेन्स तपाईँले लगइन गर्नुहुन्छ भने सेम टु सेम यस्तै तपाईँको चाहिँ तपाईँको चाहिँ पेज ओपन हुन्छ अनि आइसकेपछि तपाईँले चाहिँ के गर्नुहुन्छ जस्ट पेमेन्टमा तपाईँले यहाँ चाहिँ क्लिक गर्नुहुन्छ। ओके, जब पेमेन्टमा क्लिक गर्नुहुन्छ भने तपाईँको चाहिँ पेमेन्ट अप्सन तपाईँको यहाँ चाहिँ सो गर्छ। ओके, हेर्न सक्नुहुन्छ तपाईँको म्यानेज पेमेन्ट मेथड यहाँ लेखेछ। ओके, म्यानेज पेमेन्ट मेथडमा तपाईँको यहाँ चाहिँ पहिलादेखि नै वेस्टर्न युनियन छ। हुन्छ, अब यो जतिजना चाहिँ न्यू जब गुगल एडसेन्स तपाईँले क्रिएट गर्नुहुन्छ त्यसमा तपाईँको चाहिँ वेस्टर्न युनियन सो गर्दैन, जुन कि मेरोमा सो गरेको छ। अहिलेसम्म पनि तपाईँको चाहिँ मेरो जुन पेमेन्ट जुन तपाईँको यो जुन गुगल एडसेन्सबाट लिइरहेको थिएँ त्यो तपाईँको वेस्टर्न युनियनबाट लिइरहेको थिएँ। ओके, अब म यहाँ चाहिँ म्यानेज पेमेन्ट मेथडमा क्लिक गर्छु। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ यो चाहिँ प्राइमरी छ, वेस्टर्न युनियन मतलब प्राइमरी छ, मतलब जति पनि अर्निङ गरेका हुन्छु म तपाईँको वेबसाइटबाट युट्युबबाट त्यो चाहिँ यो वेस्टर्न युनियनबाट तपाईँले पठाइदिन्छन्। ओके, यो गुगल एडसेन्सले अब तपाईँ के गर्छु भने यहाँ चाहिँ तपाईँको चाहिँ एड पेमेन्ट मेथडमा गएर म चाहिँ ब्याङ्क जुन नेपालको ब्याङ्क जुन छ त्यो ब्याङ्कलाई म यहाँ एड गर्न गइरहेको छु। त्यसको लागि तपाईँले जस्ट के गर्नु होला, यहाँ जुन एड पेमेन्ट मेथड छ त्यहाँ चाहिँ क्लिक गर्नु छ। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ एड अ पेमेन्ट मेथडमा तपाईँको दुईवटा दिएको छ, एड न्यू
वायर ट्रांसफर डिटेल्स, अर्को तपाईँको एड न्यू चेक डिटेल्स हेर्नुहोस्। त्यसमा तपाईँले चाहिँ यो चेकको त एप्लाई गर्नु नै गर्नु होला, किन यसमा तपाईँले गर्नु छ भने तपाईँलाई चेक मार्फत तपाईँको पेमेन्ट दिने काम गर्छन्, जुन तपाईँको हुलाको मार्फत तपाईँको चाहिँ इयर हुलाको मार्फत तपाईँको नेपालमा आउँछ। अब कहिले आयो कहिले आएन कता गयो त्यो चेक थाहा हुँदैन, त्यो तपाईँको धेरै रिस्क हुन्छ ओके। त्यस कारण तपाईँले चाहिँ जस्ट यहाँ के गर्नु होला, एड न्यू वायर ट्रान्सफर डिटेलमा क्लिक गर्नु होला ओके। फर्स्टमा तपाईँको यहाँ चाहिँ आइडी अप्सनल भनिरहेको हुन्छ, यसमा तपाईँको आइडी अप्सनलमा तपाईँको चाहिँ दिनु पर्दैन किनकि यो अप्सनल छ, तपाईँलाई यो दिनै पर्छ भने छैन। अब यहाँ चाहिँ नेम अफ ब्याङ्क एकाउन्टको तपाईँको लेख्नु छ ओके, नेम अफ ब्याङ्क एकाउन्ट मतलब अब तपाईँको आफ्नो नाम यहाँ चाहिँ लेख्नु छ ओके। जस्तै म आफ्नो यहाँ चाहिँ नेम दिइदिएको छु ओके, आफ्नो नाम लेखिदिनु छ। त्यसपछि तपाईँको यहाँ चाहिँ ब्याङ्क नेम लेखिदिनु छ ओके, जस्तै म यहाँ चाहिँ नबिल ब्याङ्क। अब हेर्नुहोस् नबिल ब्याङ्क जुन छ भने तपाईँले यहाँ सर्च गर्नुहुन्छ भने तपाईँको यसमा डिटेलमा पनि तपाईँको यहाँ दिन्छ ओके, नबिल ब्याङ्क जस्ट मात्र यहाँ लेखेँ ओके। यहाँ हेर्न सक्नुहुन्छ नबिल ब्याङ्क लिमिटेड आइरहेको छ। अब तपाईँले चाहनुहुन्छ भने तपाईँले चाहिँ यसको फुल नेम लेख्न पनि सक्नुहुन्छ, जस्तै अब नबिल ब्याङ्क मैले लेखिदिएँ ओके। अब हेर्नुहोस् त्यसपछि यहाँ चाहिँ स्विफ्ट बिआइसी मतलब स्विफ्ट कोड माग पनि मागिरहेछ ओके। अब स्विफ्ट कोडको लागि तपाईँले चाहिँ यहाँ चाहिँ नबिल ब्याङ्कमा जाने ओके, नबिल ब्याङ्कमा गएपछि तपाईँको नबिल ब्याङ्कमा आइसकेपछि तपाईँले यहाँ चाहिँ कन्ट्याक्टमा जानुहुन्छ ओके, कन्ट्याक्ट असमा। कन्ट्याक्ट असमा आउनुहुन्छ भने तपाईँको यहाँ चाहिँ हेर्न सक्नुहुन्छ स्विफ्ट कोड तपाईँको यहाँ चाहिँ राखेको छ, यो स्विफ्ट कोडलाई तपाईँलाई के गर्नु छ जस्ट कपी गर्नु छ ओके। नेपालको कुनै पनि ब्याङ्कमा तपाईँले हुन्छ, नेपालको कुनै पनि ब्याङ्कको वेबसाइटमा तपाईँले जानुहुन्छ भने वेबसाइटको कन्ट्याक्ट असमा जानुहुन्छ भने स्विफ्ट कोड राखेको हुन्छ। अब छैन भने तपाईँले चाहिँ ब्याङ्कमा कल गरेर पनि सोध्न सक्नुहुनेछ, अनि दिएको छ भने त्यहाँबाट कपी गर्नु होला। त्यसपछि स्विफ्ट कोडमा तपाईँले यहाँ चाहिँ पेस्ट गरिदिनु छ, त्यसपछि एकाउन्ट नम्बर मागिरहेको छ, त्यो एकाउन्ट नम्बर हामी यहाँ चाहिँ राखिदिनु छ ओके। एकाउन्ट नम्बर दिँदा तपाईँ दुईचोटि तिन चाहिँ एकाउन्ट नम्बर दिनु छ ओके, कपी पेस्ट नगर्ने ओके। र एकाउन्ट नम्बरलाई चाहिँ फेरि तपाईँले चाहिँ के गर्नु होला, एकचोटि अझ कन्फर्म टाइप गर्नु होला, टाइप नै गर्नु होला, कपी पेस्ट नगर्नु होला, किनकि मिस्टेक भयो भने थाहा हुन्छ हामीलाई कि मिस्टेक भएको छ ओके। अनि त्यो कन्डिसनमा करेक्ट गर्न सकिन्छ, किनकि एकचोटि मिस्टेक भयो भने तपाईँ के हुन्छ भने गाह्रो हुन्छ पछि तपाईँलाई ओके। वान त्यसपछि तपाईँलाई चाहिँ जस्ट यहाँ तपाईँलाई के गर्नुहुन्छ भने सेट एज प्राइमरी पेमेन्ट मेथडमा क्लिक गर्नुहुन्छ, मतलब अब जुन यो ब्याङ्क तपाईँले जुन एड गर्नुभयो ब्याङ्कको जुन डिटेल तपाईँलाई दिनुभयो ओके, त्यस तपाईँले चाहिँ जुन ब्याङ्क तपाईँले यहाँ एड गर्नुभयो त्यही ब्याङ्कमा अब तपाईँको हरेक मन्थ पेमेन्ट ट्रान्सफर गरिदिन्छन् यो गुगल एडसेन्सले ओके। यसलाई तपाईँले चाहिँ प्राइमरी गर्नुपर्छ अब, मतलब गुगल जे के गर्छ भने तपाईँको हरेक मन्थ यो जुन ब्याङ्क जुन छ त्यही ब्याङ्कमा ट्रान्सफर गरिदिन्छन्, मतलब वेस्टर्न युनियनलाई अब गर्दिन। जब सेट एज प्राइमरी पेमेन्ट मेथडमा म यहाँ चाहिँ क्लिक गरेर जब सेभ गरिदिन्छु भने यही नै तपाईँको अब के हुन्छ प्राइमरी हुने जान्छ, वेस्टर्न युनियन जुन छ तपाईँको प्राइमरी हुँदैन। त म यहाँ चाहिँ सेभ गरिदिएको छु ओके। अब हेर्न सक्नुहुन्छ यो जुन वायर ट्रान्सफर टु ब्याङ्क जुन छ भने यो तपाईँको के भयो भने यो तपाईँको प्राइमरी भइसक्यो, अब यो प्राइमरी छैन। अब पछि तपाईँले चाहनुहुन्छ भने यसलाई रिमुभ पनि गर्न सक्नुहुनेछ वा तपाईँले यसलाई एडिट पनि गर्न सक्नुहुन्छ, या रन दिनुहोस् यसमा केही गर्नु छैन, तपाईँले भोलिको दिनमा फेरि यसलाई पनि प्राइमरी गर्न सक्नुहुन्छ ओके। यहाँ चाहिँ ब्याङ्कलाई चाहिँ मैले के गरेँ तपाईँको चाहिँ प्राइमरी सेट गरेँ, यसरी तपाईँलाई चाहिँ आफ्नो गुगल एडसेन्समा नेपालको कुनै पनि ब्याङ्कलाई तपाईँलाई चाहिँ एड गरेर प्राइमरी पेमेन्टमा तपाईँलाई चाहिँ एड गर्न सक्नुहुन्छ, जुन कि हरेक मन्थ जब जब तपाईँको चाहिँ हरेक मन्थ जब गुगल एडसेन्सले पेमेन्ट दिन्छ तपाईँको अटोमेटिक तपाईँको ब्याङ्क ब्यालेन्समा आउने जान्छ, जुनबाट तपाईँले झन्झट पनि भएन अनि इजिली तपाईँलाई थाहा पनि भयो कि मेरो पेमेन्ट आइसक्यो भनेर ओके। यस अनुसारले तपाईँलाई गर्नुहुन्छ भने धेरै इजी हुन्छ तपाईँको गुगल एडसेन्समा, र वेस्टर्न युनियनबाट तपाईँको के छ भने तपाईँको न्यूको लागि त अप्सन नै छैन, र पहिलाको पनि जतिजना पुरानो जुन तपाईँको गुगल एडसेन्स एकाउन्ट जुन क्रिएट गरेका छन् र अप्सन चुज गरेका छन् भने त्यो पनि बढे दिनसम्म यो अप्सन सो गर्दैन ओके। चाँडै नै चाहिँ तपाईँको वेस्टर्न युनियन अप्सन तपाईँको हटाइदिने छन्, गुगल एडसेन्सले भनेका थियो पहिला हुन्छ। र गुगल एडसेन्सबाट जब पेमेन्ट पनि लिनुहुन्छ भने त्यसमा अलिकति तपाईँको झन्झट नै छ, तपाईँले चाहिँ वेस्टर्न युनियनमा जानुपर्छ वा तपाईँको ई सेवाबाट लिनु पऱ्यो ओके, ई सेवाबाट फेरि ब्याङ्कमा ट्रान्सफर गर्नु पऱ्यो हुन्छ। यसमा तपाईँको चाहिँ के हुन्छ समथिङ तपाईँको फी चार्ज पनि कटिरहेका हुन्छन्, द्याट ब्याङ्कमा आयो भने के हुन्छ तपाईँको त्यति फी पनि बिचमा यो चाहिँ जुन हाम्रो फी चार्ज लागिरहेको हुन्छ त्यो पनि लाग्ने हुँदैन ओके। यो भिडियो तपाईँले कसैलाई प्लिज लाइक र सेयर गरिदिनु होला, र कुनै पनि किसिमको क्वेसन केही सोध्नु छ भने या केही सुझाव छ भने कमेन्ट गर्न सक्नुहुनेछ।
तपाईँ मेरो च्यानलमा फर्स्ट टाइम आउनुभएको छ र अहिलेसम्म तपाईँले चाहिँ तल दिएको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुभएको छैन भने तल दिएको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला, किनकि यस्तै खाले न्यू न्यू भिडियोहरू लिएर आइरहेको हुन्छ जुन भिडियोबाट तपाईँले केही कुरा सिक्न सक्नुहुनेछ। भिडियो हेरिदिनुको लागि थ्याङ्क यू।